देखाउँछ पुरै दुनिया जस्तो देखाउँछ यो दुनिया यसमा दुनिया आउँछ है सुतो रात पुर्सक्यो दियो के गर्दै हो माछा मार्दै हो नमस्कार हेलो नमस्ते वेलकम टू माई युट्युब च्यानल एमआरकेएसपी भ्लग सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल एमआरकेएसपी भ्लगमा के छ गाइस तपाईहरु सन्चै हुनुहुन्छ होला हैन म पनि एकदम सन्चै छु सो लेट्स गाइस आजको न्यू भिडियो न्यू भ्लग के कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला फाइनली म चाहिँ यता तुलसीपुर अनि दाङ घोराईको यो जुन बीचमा पाइने एउटा अलिकति दाङ घोराईको यता साइडतिर हैन तुलसीपुर जाने बाटो यतातिर पाइने एउटा टक्क हरियाली वनजंगल भित्र आएको छ हैन टक्क यतातिर खोला छ हैन अनि यो खोलाभित्र यो हरियाली वनजंगल भित्र इन्जोय गर्न आएको छु लेट्स सी के कस्तो हुन्छ आजको भिडियो के कस्ता ठाउँहरु देखिन्छन् लेट्स सी वाचिङ गर्नु होला इन्जोय गर्नु होला भन्दै लेट्स सी यो ठाउँ हेर्न सक्नुहुन्छ गर्नुपर्छ म चाहिँ यता फस्यो यता रोड रहेछ ट्याङ लगाएर कुद्नु पर्छ अब यहाँबाट ट्याक्क लगाएर लपटेर ब्याग फस्यो सुरुवात भिडियो बनाउन लाग्यो सुरुवातमै फस्यो त म त याछु तपाईँ यहाँ छ हैन कुद्नु पर्छ सो गाइस म चाहिँ कुदेँ ल मैले त मान्दैन त यार त खसिस भाइ भन्छ त मैले त जे पडे फस्यो नि दाम्न छ्या रम पनि छैन यार सक्नुहुन्छ त कस क्या रमाइलो क्या उतातिर पाहाड छ यतातिर खोला छ अनि तपाईँ यतातिर धान रोप्नु भएको छ लेट्स सी यो वाचिङ एन्ड बिजय अहिले गाइस यतातिर चाहिँ भिडियो बनाउने क्रममा हैन यस्तो रमाइलो ठाउँ भेटेँ कि टक्क धानहरू रोप्नु भएको रहेछ बाटो बिराएर हाम्रो डेन्जर धान रोप्नु भएको रहेछ दुःख गर्नुपर्छ क्या हैन दुःख गरे पो खान पाइन्छ नि त नि मान्छेलाई त दुःख नगरिने खान पाइँदैन यहाँबाट बाटो भन्दै थियो दाइले त गलत सिकाए कि हो पुरै जङ्गल छ त्यहाँ त लेट्स यताको भिडियोहरू टक्क रमाइलो ठाउँ छ म चाहिँ लागिहाल्छ छुरी माग्न आयो भने कुट्लान् कि हो छुरी माग्न आयो भने कुट्छन् कि हो घरहरू रहेछ होइन दाइले चाहिँ फर्स्टमै भिडियो बनाउन लाग्यो फर्स्टमै भिडियो रेकर्ड गर्न आएको होइन भलो बनाउन आएको फर्स्टमै बाटो बिराएर क्या अब उता उही पुरानो ठाउँको जानु भएन सो नयाँ ठाउँको नयाँ अवलोकन गर्दै जाउँ भनेको होइन सो यतातिर चाहिँ च्यात्त घर रहेछ होइन टक्क हेलो गाइस भन कस्तो हुन्छ हो जाने हो बदिएर होइन कान्छ ल सब्सक्राइब गरिदिनु ल भन है गाइस फाइनली गाइस यता गाउँतिर आएको होइन टक्क रमाइलो ठाउँ रहेछ यो के भन्छ यतातिर थाहा चाहिँ नाम चाहिँ थाहा भएन उता तलतिर खोला रहेछ होइन यतातिर चाहिँ गाउँ रहेछ त्यहाँ यो गाउँमा आएको होइन टक्क यतातिर मकै भाँच्ने भएछ होइन सुकेको मकै छ लेट्स सी गाइस टक्क 1 घन्टा घर चाहिँ खासै सर्दै छ रहेछ यतातिर 1 घन्टा होइन 1 घन्टा घर टक्क हिँड्दै क्या शान्त रहेछ कि उतातिर घोराई बजार ठाउँतिर भन्दा यतातिर डेन्जर रमाइलो रहेछ होइन सो बाटो दियो के गर्दै हो माछा मार्दै हो माछा मार्यो होइन पसिना भयो दौडेर बाटो बिराएर होइन त्यो सानो कान्छाहरू माछा मार्दै रहेछ होइन टक्क 2 जना छ कि सानसाना कान्छाहरू सबैभन्दा ठुलो कुरा सबैभन्दा आनन्द भनेको बालापन भन्दा नि होइन बालापनमा त अब के गरेर होइन हामीहरू के खाइयो के गरियो होइन एकदम इन्जोय के बालापन त हो बालापनको लाइफ त अब हाम्रो जीवनमा त्यसले आउँछ होइन बालापनमा त अब सानसाना कुराहरूमा खुसी हुने होइन म चाहिँ उता गएको थिएँ उता पारी त्यो पारी डाँडा छ त्यो डाँडाको तल गएको थिएँ होइन जुत्ताहरू भिजेर होइन
रिजर्भ हो सो म चाहिँ यता अब जङ्गलबाट होइन जङ्गलबाट यतातिर आइसकेको छु टक्क सहरतिर आएको थियो होइन यतातिर फेरि हाइवे छ उता फेरि जङ्गल छ होइन यता फेरि हाइवे छ यो हाइवे बाटो चाहिँ लगाएर जान्छ होइन नमस्कार नमस्कार ठिक है मैले त्यो फिर त तिमीले कराची गयो थियो जो खला पनि बाइक बजार यतातिर होइन यसो बाजेहरू आउँदैछ ट्राफिकको नियम पालन गर्नुपर्छ ड्याममा हान्यो भने त उत्तानो पारेर गयो भने गाह्रो हुन्छ होइन ट्राफिकको नियम पालन गऱ्यो आफ्नै सावधान हो म त यतातिर धेरै जङ्गलबाट होइन सहरतिर छिरी परिएको छ जङ्गलमा सुनसान जङ्गलतिर सुनसान होइन बराबरीको आउँछ होइन इन्जोय भयो भने यतातिर सहरतिर चाहिँ मान्छेहरूको मैले जस्तै इन्जोय सहर होइन सो हामीले चाहिँ सबैतिर हेर्नुपर्छ होइन सबैतिर हेर्नुपर्छ इन्जोय गर्नुपर्छ यस्तै गाइस यता जङ्गलबाट आइपुग्यो भने यतातिर होइन इन्जोय गर्नुपर्छ राइटमा होइन झाप्नु पछि काठमाडौँतिर जाने गाडीहरू छ यतातिर डेन्जर नाइट बोटहरू कुद्दो रहेछ होइन बाधिकारी यतातिर दाउरे कमान पऱ्यो होइन कमानलाई त लाग्छ सबै काम गर्नुपर्ने गाह्रो हुन्छ सिकिसक्नु भयो होइन हाम्रो लाइफमा चल्नु यही त हुन्छ नि हाम्रो लाइफ लखर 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 डुल्यो होइन लखर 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 डुल्यो काम छैन काफ छैन लखर लखर डुल्यो भने मान्छेहरू हिँड्छ क्या हाम्रो मान्छे यतातिर त है त्यो इन्जोय गर्नुपर्छ हिँड्नुपर्छ है घुमेर मन पनि आनन्द गराउनुपर्छ इन्जोय लिनुपर्छ यसै यतातिर पसल देख्न सक्नुहुन्छ डेन्जर रमाइलो ठाउँ यतातिर बजारतिर पनि रमाइलो हुन्छ गाउँतिर हाम्रो गाउँतिर हरियाली जङ्गलहरू आनन्द आउँछ होइन बजारतिर चाहिँ मान्छेहरूको त्यो रङ्गिन चल्न जान्छन् जङ्गललाई हेरेर धन्यवाद छ तपाईँहरूलाई मेरो यामिक ब्लग गराजमा मेरो युट्युब च्यानलमा मन जाऊ भने सब्सक्राइब पनि गर्छौँ होला होइन गाउँतिर गयो भने होइन गाउँतिर पनि देख्नुहुन्छ अहिले यतातिर गाउँछ हामी भिडियोहरू है गाउँतिर हुन्छ है यतातिर चाहिँ यो मलमा चाहिँ सपिङ गर्न आउनु होला एकदम सस्तो रहेछ अरू यताउता जाँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम् 1500 होइन यता 400 1000देखि माथि भन्छ यतातिर चाहिँ 400 600 कपडाहरू नर्मल पाउँदो रहेछ एकदम सस्तोमा होइन यो लकडाउन जस्तै भएर हामीलाई कस्तो लाग्यो एकदम सुनसान थियो हिजो जस्तै हामीलाई आज चाहिँ एकदम खुल्ला छ हिजोदेखि आजसम्म धेरै यता चाहिँ एकदम सुनसान थियो त्यही भन्छ नि होइन लाइफमा के हुन्छ कस्तो हुन्छ साथी एकनाथ हुँदैन हिजो अस्ति यतातिर डेन्जर उठ्यो
बन्द थियो होइन त्यो आज त खुल्ला छ बाटो चाहिँ गर्नु होला इन्जोय गर्नु होला होइन आनन्द लिनु होला भन्दै हामी जाँदैछौँ उतातिर आइसक्रिम खाउँदा होइन ए फाइनली हुन्छ नगर यहाँ त पुरै देखाउँछ पुरै दुनिया जस्तो देखाउँछ यो दुनिया यसमा दुनिया आउँछ है सुतो रात पुगिसक्यो अरू चाहिँ फोटो खिचेर इन्जोय गर्दैछ म चाहिँ तपाईँ आइसक्रिम चिसो चिसो आइसक्रिम खाएर इन्जोय गर्दैछु होइन इन्जोय गर्नुपर्छ फोटो खिच्नुपर्छ मरि लानु के छ र हो किन जहाँ पो त जुन ठाउँ गए पनि वास्तवमा चाहिँ घुराइ बसपारे आउनु मन लाग्छ कि राम्रो लाग्छ जियोस् बसपारातिर गाडीहरू यतातिर छन् होइन बस्नु छ आकाश कालो कालो भइसकेको छ होइन आकाश छ धरती छ होइन धरती छ आकाश छ आकाश छ धरती छ धरती छ आकाश छ र त हामी मानिस छौँ सो यो धरतीमा मानिसहरू इन्जोय गर्छौँ यसै गाइस आजको भिडियो के कस्तो लाग्यो इन्जोय गर्नु होला वाचिङ गर्नु होला आजको भिडियो